कुनै रेस्टुरेन्टमा गएर खानालाई जाँदाखेरि खर्च कति पो हुने हो होइन, गएर त्यस्तो दिनहरू पनि थिए। फाइनेन्सियली पनि एकदमै गाह्रो, आर्थिक अवस्था पनि सबैतिरबाट हुन्छ नि, पैसा गई नै मात्र रहेछ, कमाइरहेको छैनौँ, बिजनेस पनि सोचे जस्तो भइरहेको छैन, प्रफिट पनि खै बिजनेस भयो त्यो पनि कहाँ गयो त पैसा थाहा छैन। त्यो त्यो टाइम थियो है, त्यो टाइम चाहिँ अति नै अलिकति फ्रस्ट्रेसन, 45 मिनट हिँडेर गाडी चढ्थेँ, अनि त्यो गाडी चढेर एउटा आउँथ्यो, फेरि अर्को गाडी चढ्थ्यो, दुइटा गाडी चढ्नु पर्थ्यो होइन, हिँडेर 45 मिनट हिँडेर पनि, अनि फेरि बेलुका 45 मिनट हिँड्नु पर्थ्यो। अनि त्यो टाइममा चाहिँ वान नाइट आई रिमेम्बर म होल नाइट चाबेल एरियामा त्यतिकै त्यो घुमेर बसेको, बस स्ट्यान्डमा बसेर टाइम वेस्ट गरेर रातिको 10 बजेपछि बिहानको 4-5 बजीसँग, अनि 5 गाडी चढेपछि बिहान घर गएको छु कि। सो त्यस्तो टाइमहरू पनि थिएँ, पैसा पनि थिएन, धेरै हुन्थेन, एकदम स्ट्रगलिङ। त्यो टाइममा मसँग सङ्गत गरेको दाईहरू हुन्छ नि, सिनियर्सहरू जसले पनि कस्तो एनर्जी थियो तिमीसँग त्यति बेला भन्नुहुन्छ क्या, अनि त्यो एनर्जी चाहिँ सायद त्यति बेला एनर्जीले नै सायद यहाँ सब पुरा जस्तो लाग्छ। अनि इभेन्ट गर्नु थालेँ, अनि सोसियल मिडियामा एउटा ब्रान्ड हुन थाल्यो, मान्छेले मन पराउनु थाल्यो, वाउ वाउ हुन थाल्यो होइन, त्यस पछाडि चाहिँ मेसेज आउनु थाल्यो कि हामीलाई मेसेज आउनु थाल्यो कि मेरो पनि रेस्टुरेन्ट छ यो ठाउँमा, अब आइदिनुहोस् न हेर्नलाई होइन, तपाईँहरूसँग काम गर्ने ठुलो इच्छा छ भन्नु थाल्यो। अनि त्यसरी सुरु भयो, अनि बल्ल चाहिँ ओहो के भयो क्या जस्तो भयो। दर्शकबिन्दु नमस्कार, आवाज अनलाइन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई फेरि अर्को एउटा भिडियोमा स्वागत गर्न चाहन्छु। आजको भिडियो धेरै हदसम्म विशेष छ। देशमा अहिले रोजगारी नपाएर करिबन 40 लाख दक्ष जनशक्ति विदेशी रहेको अवस्था छ, तर केही युवा भने देशमै स्वरोजगार बनिरहेका छन्। परम्परागत व्यापार व्यवसाय रोजगारलाई पछाडि राखेर नयाँ क्रिएटिभ आइडियासहितको चाहिँ व्यवसाय गरिरहेका एकजना युवालाई आज म तपाईँहरू सामु भेटाउन गइरहेको छु, र मेरो पछाडि देखिराख्नु भएको छ र यो बोर्ड छ अफरिङ ह्याप्पिनेस, र यही अफरिङ ह्याप्पिनेसको माध्यमद्वारा धेरैजनालाई खुसी प्रदान गरिराख्नुभएका र त्यस बापत केही अर्न गरिराख्नुभएका एकजना व्यक्ति हुनुहुन्छ। र आज तपाईँहरूलाई भेटाउन गइरहेको विशेष व्यक्ति यति बेला मेरो छेउमै हुनुहुन्छ, मिस्टर सन्तोष पाण्डे, स्वागत छ। धन्यवाद। हजुर एकदमै ठिक छ, हजुर बस्नु, थ्याङ्क यू। र दर्शकबिन सन्तोष पाण्डे आज मसँग हुनुहुन्छ, विशेष गरेर धेरै युवाहरूलाई प्रेरणा मिलोस् भन्ने हेतुले पनि यो भिडियो मैले बनाइरहेको छु। पछिल्लो समय टिनेजर्स र त्यस पछाडिका 22-23 वर्षसम्मका चाहिँ युवा युवतीहरू यतिकै हिँडिरहेको कन्टेक्स्ट छ, र यो अवस्थामा पनि उहाँले सानो उमेरमा नै व्यवसायलाई अप्नाएर धेरैको लागि प्रेरणाको स्रोत बनिनु भएको छ, र उहाँसँगको विशेष कुराकानी आजको अङ्कमा। सन्तोष सर फेरि पनि स्वागत छ आज लाइनमा। धन्यवाद हजुर। के छ, केमा व्यस्त हुनुहुन्छ अहिले? अफरिङ ह्याप्पिनेस यही कम्पनीकै काममा, अलिकति अब अहिलेको ग्रोथ स्टेजमा जाने बेला भएको छ अफरिङ ह्याप्पिनेसको, त्यसमै व्यस्तता छ भनौँ। अलिकति बढी बिजनेस मोडलमै वर्कआउट गरेर अलिकति कसरी चाहिँ अब ठुलो बन्न सकिन्छ त्यसमै बढी काम गरिरहेको छौँ। त्यही त, दुई तिनवटा कुरा छन्, कहाँबाट सुरु गरौँ भने अलिकति अन्यलता छ, तपाईँको उमेरबाट सुरु गरौँ कि तपाईँको कामबाट सुरु गरौँ, खुसी बेचेर पैसा कमाइराख्नु भएको छ है? हजुर, त्यसरी नै भन्छौँ हामी, इन्ट्रेस्टिङ साउन्ड पनि गर्छ अफरिङ ह्याप्पिनेस नामबाट पनि, धेरैले चाहिँ खुसी रिलेटेड केही हो यो भन्ने बुझ्नुहुन्छ, अनि हामीले जहाँनिर गएर चाहिँ हामी यस्तो यस्तो सर्भिसेसहरू गरिदिन्छौँ, जहाँनिर हामी यस्तो यस्तो प्रडक्टहरू छ हामीसँग जहाँ जसले चाहिँ मान्छेलाई खुसी दिनलाई खोलेको भनेपछि उहाँहरूले चाहिँ भनेपछि हजुर खुसी बेच्नुहुन्छ भन्नुहुन्छ कि, अनि सो त्यो कारणले गर्दा एक हिसाबमा खुसी बेचिरहेको छौँ भनौँ। कसरी पोसिबल छ एउटा मान्छेले आफ्नो मेहनत परिश्रम बेच्दा पनि उसलाई खान लाउनकै समस्या छ, यति स्ट्रगल गरेर यति दुःख गरेर चाहिँ काम गर्दा पनि उसले खाना लाउन बस्न पाइरहेको छैन, तपाईँहरू त हाँसी हाँसी खुसी बेचेर मान्छेलाई खुसी पारेर चाहिँ नि एउटा राम्रो जीवनयापनको स्रोत बनाइराख्नु भएको छ त्यसलाई? यसलाई अलिकति फरक तरिकाले हेर्दाखेरि चाहिँ अब जुन तरिकामा मान्छेको लागि जति पनि काम गरिन्छ, बिहानदेखि बेलुकासम्म काम गरिन्छ, पैसा कमाइन्छ, यो सबै खुसीकै लागि हो होइन, एउटा फ्यामिलीकै लागि, आफ्नो घर परिवारकै लागि, अनि त्यो कारणले गर्दाखेरि पनि धेरैचोटि चाहिँ त्यो कुराहरू गर्न दिनलाई कसैमा आइडिया हुँदैन, कसैमा टाइम हुँदैन, केही न केहीले पछाडि परेर आउनुहुन्छ अथवा सँगै भइँदैन, अनि त्यति बेला चाहिँ अफरिङ ह्याप्पिनेस जस्तो एउटा कम्पनी बिचमा आयौँ हामी, एउटा आयौँ होइन, त्यो आइडिया निकालेर आयौँ र ब्रिज बन्यौँ, एउटा पुल बन्यौँ जहाँबाट चाहिँ जोसँग टाइम छैन, जोसँग टाढा हुनुहुन्छ, जोसँग आइडिया छैन, उहाँहरूको लागि चाहिँ सेलिब्रेसनको लागि, ह्याप्पिनेसको लागि, कुनै पनि उत्सव कसरी मनाउने होइन सिकाउनको लागि चाहिँ अफरिङ ह्याप्पिनेस आयो जस्तो लाग्छ। अनि अहिले पर्फेक्ट तरिकाले हामी मार्केटमा इस्टाब्लिस भइरहेछ भनौँ न।
अलिकति गहिरेर बुझ्दाखेरि अफरिङ ह्याप्पिनेसले के गरिरहेको छ, मान्छेलाई कसरी खुसी प्रदान गरिरहेको छ, थोरै त अहिले भनिसक्नुभयो, अझै डेप्थमा जाँदाखेरि कस्तो अफरिङ ह्याप्पिनेस भन्ने? अफरिङ ह्याप्पिनेस चाहिँ नेपालको फर्स्ट एभर सरप्राइज प्लानिङ कम्पनी एन्ड ह्याप्पिनेस डिस्ट्रिब्युटर भन्छौँ एकदमै ट्याग लाइनको रूपमा कुरा गर्दाखेरि. नेपालमा नेपालीहरू झन्झन 40-50 लाख युवाहरू चाहिँ युवा नेपाली कम्प्लिटली चाहिँ विदेशमा छन् होइन, अनि उहाँको घर परिवारहरू यहाँनिर फ्रेन्ड्सहरू हुन्छ. नेपालमा यति धेरै चाडमाड बनाइन्छ, उहाँहरूको आफ्नै उत्सव, आफ्नै एउटा स्पेसल डेजहरू आउँछ, बर्थडेज, एनिभर्सरी, पेरेन्ट्सहरूको आउँछ, आफ्नो घर परिवारको. अनि त्यो टाइममा चाहिँ सधैँ टाढा हुनुपर्ने, अनि त्यो डिस्टेन्सको कारणले गर्दाखेरि पैसै कमाउनु गएको, खुसी बनाउनै गएको परिवारलाई, तर दिइराख्नु भएको थिएन. अनि त्यो कसरी ब्रिज गर्न सकिन्छ भनेर हामीले चाहिँ सुरु गऱ्यौँ. अनि उहाँबाट हामीलाई अर्डरहरू आउँछ नेपालबाट, नेपाल जस्तै हामीलाई अस्ट्रेलियाबाट, युएसबाट, युरोपको विभिन्न देश, जापानबाट, अनि अहिले बल्ल अलिकति खाडी मुलुकहरूबाट आउनु थाल्छ होइन. सो त्यहाँबाट अर्डर आउँछ कि मेरो मदर्स डे आइरहेको छ, आमाको मुख हेर्ने दिनमा आमालाई गएर घरमा चाहिँ गिफ्ट दिनु न होइन. आमालाई अहिलेसम्म मैले केही पनि एउटा केही पनि खुसी बनाउने केही पनि गराएको छैन. यसपालि चाहिँ आमालाई आमाको हुन्छ नि खुसी बनाउनलाई यस्तो यस्तो गरौँ भनेर हामीलाई आउँछ भिडियो उहाँबाट पठाउनुहुन्छ, हामी भिडियो लगेर घरमा देखाइदिन्छौँ होइन. सो त्यस्तो त्यस्तो कुरा सानसानो कुराहरूले जुन खुसी दिनसक्छ त्यस्तो कुराहरू गर्छौँ. अनि नेपालमै बस्नु जो चाहिँ बस्नुहुन्छ, जो टाइम घरमा एकदमै प्रोफेसनल मान्छेहरू भनौँ, उहाँहरूसँग चाहिँ टाइम छैन होइन, अनि उहाँहरूले टाइम नभएको कारणले गर्दाखेरि पुरै प्लान गर्न पाउनुहुन्न. सो उहाँहरूलाई पनि हामीले चाहिँ सबै कुरा म्यानेज गरिदिइरहेको छ भनौँ. सो एक हिसाबमा यो सबै कुराहरू चाहिँ अफरिङ ह्याप्पिनेसबाट गर्दाखेरि एउटा खुसी बेचिरहेछौँ. सो यसरी नै भनौँ, हजुर, सरप्राइज प्लान गरिरहेछौँ धेरै छ. हजुर, जे होस् एउटा देशमा कन्ट्रीमा नयाँ खालको छ नि आयाम भित्राउनु भएको छ. अक्सर मान्छेले बिजनेस गर्ने हुँदा केही अन्य जसबाट चाहिँ प्रत्यक्ष रूपमा लाभ मिलोस्, इन्कम होस् भन्ने हेरिरहेको हुन्छ. तपाईँहरूले बिजनेस पनि यस्तो नयाँ क्रिएटिभ तरिकाले गर्नुभयो, साँच्चै विशेष छ यो. कसरी आयो यो कन्सेप्ट? यो चाहिँ 2016 जति बेला हामी काम गरिरहेको थियौँ, साथीभाइहरू मिलेर डिफ्रेन्ट इभेन्टहरू गर्थ्यौँ, अनि त्यो टाइममा बिजनेस गरौँ अब होइन, अलिकति बिजनेस आइडियाहरूमा गरौँ, आफ्नै केही कम्पनी स्टार्ट गरौँ, केही गर्नुपर्छ कि अब टाइम भयो जस्तो फिल भयो. अनि हामी धेरै रिसर्च गर्न थाल्यौँ. रिसर्च गर्दाखेरि के पत्ता लाग्यो भन्दाखेरि चाहिँ त्यो अघि कि नेपालीहरूमा एउटा डिस्टेन्सले गर्दाखेरि यति धेरै विदेश गइरहेको छ, त्यो सब समस्या हो होइन. यो समस्या हो, यो समस्यामा केही कुरा हामीले पो यसमा गर्न सक्छौँ क्या होइन. अब रोक्न सक्दैनौँ, अहिले झ्याप्पै रोक्न सक्दैन हामी, तर गइरहेको मान्छेहरू त टाढा भइरहेछ नि त. यस्तो दिनहरू त मलाई उहाँले मनाउनुपर्छ, पैसाकै लागि गएको, खुसीकै लागि गएको, सबैजना बेटर फ्युचर होइन, एउटा राम्रो भविष्यकै लागि गयो भने त त्यो गर्छन् जस्तो लाग्यो. अनि त्यसपछि हामीले त्यति बेला गिफ्ट बेच्नको लागि एउटा गिफ्टहरू बनाउने अनि गिफ्ट बेच्ने भनेर कम्पनी भनेर आइडिया निकाल्यौँ. हामी चारजना बस्दाखेरि एउटा साथीले चाहिँ जस्ट गिफ्ट बेचौँ न त भन्ने तरिकाले आइडिया लिएर आयौँ. त्यसमा धेरै वर्कआउट गर्दै गयौँ, अनि अहिले बिस्तारै पछि अनुभवहरू, एक्सपिरियन्सेसहरू नयाँ नयाँ कसरी दिन सकिन्छ त्यस्ता वर्कआउट गऱ्यौँ. अहिले चाहिँ बढी दुइटै गिफ्ट र एक्सपिरियन्स सँगसँगै अगाडि बढाइरहेको छौँ, अनि यहाँसम्म आइपुग्यौँ भनौँ. अब यो तपाईँले 3 वर्ष अगाडि चाहिँ यो प्लान गरे, रिसर्च गरे भन्नुभयो, जबकि तपाईँ 3 वर्ष अगाडि जम्मा 20 वर्षको केटो हुनुहुन्थ्यो होइन, अहिले 23 वर्ष पुग्नुभयो. 20 वर्षको केटोलाई देशको बारेमा त्यति धेरै चिन्ता, त्यति धेरै चाहिँ सोच्ने कसरी आयो त्यो सोच? त्योभन्दा पहिला अलिकति पछाडि जानुभएको थियो, म +2 पढिरहेको थिएँ. +2 पढ्दाखेरि पहिलेदेखि केही गरौँ भन्ने इच्छा हुन्थ्यो, तर कसरी गर्ने केही बाटो थाहा थिएन होइन. प्लस आफ्नो ग्रोथ पनि हुन्छ नि, आफूलाई बोल्न मन थियो, अलिकति राम्रो बोल्ने कसरी होला, आफ्नो पर्सनालिटी कसरी डेभलप गर्ने होला, सानसानो कुराहरू कसरी नलेज बढाउने होला, त्यो कुराहरू हुन्थ्यो तर कसरी गर्ने थाहै थिएन. स्कुल सकेँ, म होस्टेल बसेँ, अनि बाहिर पढिरहेको थिएँ, +2 साइन्स पढिरहेको थिएँ. अनि त्यो पढ्दाखेरि एउटा इन्टरभ्यू हेरेको भरमा म आफ्नो एउटा करियर पाथै डिफ्रेन्ट बनाएँ. मैले साइन्स पढिरहेको मान्छे एकदमै पढाइ बाहेक केही पनि थिएन, त्यस्तो मान्छे अलिकति इभेन्ट कसरी गर्ने, मान्छेहरू कसरी चिन्ने, त्यो साइडमा गएँ. पछि त्यस पछाडि बिस्तारै अलिकति देशको बारेमा बुझ्न थालेँ भनौँ, मान्छेहरू थाहेपछि त्यो एउटा हुन्छ नि यति धेरै समस्या रहेछ देशमा भन्ने थाहा पाएँ, यसो यसो प्रोस्पेक्ट रहेछ, यो सम्भावनाहरूको बारेमा पनि थाहा पाएँ. सो बिस्तारै त्यो बिस्तारै थाहा पाउँदै गएँ भनौँ, अझ थाहा पाउने जर्नी बाँकी नै छ, धेरै थाहा पाउने बाँकी थाहा छ होइन, धेरै सिक्ने बाँकी छ, तर गर्दैछु भनौँ. सो त्यस नर्मली युवाहरूलाई चाहिँ नि देशको बारेमा त्यति ठुलो चिन्ता हुन्न, आफ्नो हिसाबले डुलिरहेका हुन्छन्, आफ्नो हिसाबले घुमिरहेका हुन्छन्, फ्यामिली सम्पन्न छ भने त्यसैमा रमाइरहेका हुन्छन्, यदि विपन्न छ भने आफ्नो हिसाबले नै गरेर हिँडिरहेका हुन्छन्. तपाईँलाई चाहिँ त्यो देशमा केही गरौँ अथवा चाहिँ नि देश यस्तो कठिन परिस्थितिबाट गुज्रिरहेको छ भन्ने खालको सोच कहाँबाट आयो? ठ्याक्क अब यसलाई म धेरै देशको चिन्ता लिएर सुरु गरेको भन्दा पनि होइन, एउटै हिसाबमा देशको चिन्ता भन्दा पनि त्यसलाई चाहिँ समस्या हो, एउटा सोसाइटीले भोगिरहेको समस्या हो, तर त्योभन्दा बढी चाहिँ आफैले
आफ्नो एउटा ग्रोथ गर्नु पनि पर्छ होइन, मेरो ग्रोथ गर्दाखेरि म बढ्दाखेरि कसरी चाहिँ समाजलाई फाइदा दिन सकिन्छ भन्ने पार्टबाट अलिअलि सोच्यो होला होइन, अझै धेरै बढ्दै जाँदाखेरि अझै धेरै डिप बुझ्दै गयो। सो त्यो कारणले गर्दा अहिले चाहिँ म के भन्छु भन्दाखेरि मलाई चाहिँ कस्तो फिल हुन्छ भन्दाखेरि जस्तो त्यो टाइममा देशमा यस्तो ठुलो कन्ट्रिब्युसन गर्छु, इम्प्याक्ट क्रिएट गर्छु भनेर सुरु गर्नुभन्दा पनि बढी चाहिँ बिजनेस गर्न मन छ अनि यस्तो बिजनेस गर्छु जुन चाहिँ क्रिएटिभ होस् होइन, नयाँ कुरा दिउँ न मार्केटमा, सधैँ एउटै कुरा छ चलिरहेछ, त्यो बाहेक अलिक नयाँ कुरा केही दिउँ जसले समस्या पनि सल्भ होस् र मान्छेले चाहिँ कस्तो मजा छ यार यो कुरा गर्दाखेरि पनि भन्ने फिल होस् त्यस्तो गरौँ भन्नेतिर लागेको कारणले गर्दा सायद गयो बिस्तारै त्यो कनेक्ट हुँदै आयो डट। र यसो हेर्दाखेरि त हामीले त्यत्रो विदेश गएको मान्छेलाई कनेक्ट गरिरहेको छौँ, नेपालमै रोजगार पनि सृजना गरिरहेको छौँ, अब त्यो बढ्दै गयो भने इम्प्याक्ट बढ्दै गयो। हजुर, त्यसरी सुरु भयो। सेल्फ सेटिस्फेक्सनको लागि यो कुराहरू गर्नुभएको थियो? हजुर, आफ्नै एउटा डेभलपमेन्ट सेक्टरमा काम गरेको थिएँ म, किनभने डेभलपमेन्ट स्टडिज पढेँ अनि डेभलपमेन्ट स्टडिज पढ्दाखेरि ब्याचलर्स अनि डेभलपमेन्ट सेक्टरमा काम गरेको थिएँ एनजिओज आइएनजिओजहरूसँग डिफ्रेन्ट डोनरहरूसँग काम गर्दाखेरि अझै आफ्नो क्रिएटिभिटी युज गर्ने पाइरहेको थिइनँ त्यस्तो ठाउँ जानेर चाहिँ आफ्नो क्रिएटिभ माइन्ड्सहरू आइडियाजहरू पछि अनि ठ्याक्क तपाईँको मैले एउटा प्लेटफर्म खोजिरहेको थिएँ जुन अफरिङ ह्याप्पिनेस बन्न गयो। अब तपाईँले यी कुराहरू गरिरहँदा सुरु सुरुमा त गाह्रो भयो होला, नयाँ कुराहरू यहाँभित्र आउँदै गर्दा होइन, तपाईँकै फ्यामिलीबाटै पनि कठिनाइ भयो होला, छोरो अब राम्रो पढोस्, पढिसकेर डक्टर इन्जिनियर बनोस् अथवा चाहिँ अन्य कुनै फिल्डमा तपाईँले पढिरहेकै फिल्डमा राम्रो होस् भन्ने सोच हुन्छ, कस्तो खालको थियो त्यो सुरुवाती कन्डिसन? जति बेला हामी सुरुवात गर्छु भन्ने प्लानमा थियौँ अनि घरमा चाहिँ मैले अलिक पछाडि भने त्योभन्दा पहिला चाहिँ मैले जो यो अन्टरप्रिनरसिप उद्यमशीलतामै लागिरहेका नेपालीहरू दाईहरू जो हुनुहुन्थ्यो उहाँहरूलाई बढी गएर सेयर गर्न थालेँ यो आइडिया कस्तो होला भन्न। धेरैले चाहिँ यो आइडिया चल्दैन होला, मान्छेले कहाँ सरप्राइज गर्न पनि पैसा तिर्छ होइन, यो यस्तो आइडियाहरू पहिला यस्तो यस्तै आइडियाहरू ट्राई गरेको थियो कसैले अनि फेल भएको थियो, त्यस्तो यस्तै बढी स्टोरीहरू सुने अनि जसले चाहिँ अलिकति आफू क्या एनर्जी लिएर गएको हुन्थ्यो अनि त्यसरी ला हो चल्दैन क्या हो भन्ने तरिकाले डाउट भएर निस्किने हुन्थ्यो कि। अनि तर धेरै रिसर्च गर्न थालेको थिएँ म, रिसर्च गरिरहेको कारणले गर्दाखेरि चाहिँ पछि अनि मैले घरमा पनि पछि भने अब चाहिँ म यस्तो डेभलपमेन्ट सेक्टर जागिर सागिर छोडेर अब आफै कम्पनी स्टार्ट गर्छु भन्दाखेरि मलाई केही थाहा छ त केही थाहा छ, पहिले अलिअलि सपोर्ट चाहिँ गर्ने किनभने म आफै जहिले पनि डिसिजन मैले बनाएको कारण सपोर्ट चाहिँ स्टार्टिङमा गर्नु नै भयो मेरो पेरेन्ट्सहरूले जस्तो लाग्छ, धेरै भन्नु भएन। बिचमा जति बेला मेरो अलिकति गाह्रो सिचुएसन थियो, कम्पनीले नै पैसा कमाइरहेको छैन, आफै पनि केही गरिरहेको छैन होइन, दिनदिनै अफिस गएको छ फर्किया छ काम गरिरहेको छ अरे थाक्यो मात्रै छ केही पनि भएकै छैन जस्तो देख्नुहुन्छ त मैले त, त्यति बेला चाहिँ अलिकति क्वेसन्सहरू रेज गर्नुभएको थियो। तर त्योभन्दा अरू त मेरो घरबाट त सपोर्टै थियो, अलिकति मार्केटले नै पहिला विश्वास गरेको थिएन तर विथ टाइम बिस्तारै बिस्तारै विश्वास गर्दै गयो भनौँ। सन्तुष्ट खुसी नै हुनुहुन्छ नि त? हजुर हजुर, अहिले खुसी नै छौँ, टाइम अझै आउनु बाँकी छ होला तर अहिले नै खुसी छु। तर एक हिसाबले हेर्ने हो भने एउटा सफलता चाहिँ हात पारिसक्नु भएको छ, त्यतिखेरको क्षण कस्तो थियो? रिग्रेट, फ्रस्ट्रेसन, ती सबै कुराहरू पनि थियो होला नि जीवनमा? रिग्रेट, फ्रस्ट्रेसन ठ्याक्क त्यस्तो यस्तो ठुल्ठुलो शब्द त थिएन होइन, तर तपाईँ कस्तो भयो भन्दाखेरि सुरु गर्दा चाहिँ त्यस्तो थियो, त्यस्तो केही पनि थिएन, जोसमा त थियो, जोस थियो, बिजनेसको लागि धेरै आइडिया थिएन होइन, बिजनेस स्कुल पढाए पनि होइन म होइन, अकाउन्ट बिजनेस त्यस्तो पढाए पनि होइन, सो अर्कै सेक्टरबाट आएको अनि एक्कासी जोसमा त थियो केही गर्नुपर्छ इम्प्याक्ट क्रिएट गर्नुपर्छ मात्र थियो ए। अनि पछि बिचमा चाहिँ जुन बेला सोचे जस्तो भएन होइन, अनि त्यस पछाडि फाइनेन्सियली पनि एकदमै गाह्रो, आर्थिक अवस्था पनि सबैतिरबाट हुन्छ नि, पैसा गइ नै मात्र रहेछ, कमाइरहेको छैनौँ, बिजनेस पनि सोचे जस्तो भइरहेको छैन, प्रफिट पनि खै बिजनेस भयो त्यो पनि कहाँ गयो त पैसा थाहा छैन, त्यो टाइम थियो है। त्यो टाइम चाहिँ अति नै अलिकति फ्रस्ट्रेसन नभइकन एउटा हुन्छ नि छुट्टै खाले होइन चल्दैन क्या हो भन्नु अलिकति स्याड चाहिँ भइरहेको थियो। अनि एभ्री डे एक दुईचोटि त यस्तो दिनहरू पनि थिएँ म भन्थेँ पनि प्याच चाहिँ भनिदिन्थ्यो अब बिजनेस पार्टनरहरूलाई पनि, हामी होइन बसिरहेको थियो अफिस आयो गरिरहेको छ अनि मिड डेमा चाहिँ यहाँ कस्तो के गरेर आऊ म त मेरो लाइफसँग जस्तो फिल हुन्थ्यो क्या। अनि म उसलाई भन्थेँ मेरो साथीलाई होइन कि के गरिरहेको छौँ यार हामी, इट्स नट गुड कि होइन के हो होइन भन्नु, अनि त्यसरी फेरि दुस्वरी गफ गऱ्यो अनि बेलुका फेरि त्यो सम्भावना देखिन्थ्यो क्या प्रोस्पेक्ट कि हामीले गरेर अझै पुगेको छैन गरौँ भन्नु अनि फेरि एड गरिन्थ्यो त्यो तरिकामा सायद गरियो। त्यो बिचमा चाहिँ नराम्रो थट्सहरू पनि आउँथ्यो, छोडिदिउँ जस्तो पनि लाग्थ्यो, त्यस्तो त्यस्तो डन्डै भयो तर टिक्यो। यस्तो त्यो सुरुवाती दौरान अहिले त राम्रो अवस्थामा हुनुहुन्छ, त्यतिखेर स्टेक होल्डरसँगको चाहिँ कस्तो हुन्थ्यो रिलेसन, कस्तो हुन्थ्यो उनीहरूले गर्ने व्यवहारहरू कस्तो हुन्थ्यो?
ठ्याक्क अब भित्र हामी चारजना त एकदमै बाउन्ड थियौँ होइन, केही गर्नुपर्छ भनेको थियो। त्यो बाहेक स्टार्टिङमा मार्केटले पनि ट्रस्ट गर्ने थिएन, कहीँ गएर पार्टनरसिप गर्न जाउँ भन्दा पनि विश्वास गर्ने थिएनन् होइन, पैसा पनि थिएन एक हिसाबमा, धेरै पैसा नि भए होइन, आइडिया पनि ट्रस्टेड थिएन होइन। सो मान्छेलाई कुनै रेस्टुरेन्टसँग चाहिँ तपाईँहरूकोसँग हामी यस्तो यस्तो इभेन्ट गर्छौँ, यो ठाउँ चाहिँ लिन्छौँ, यस्तो गर्छौँ भन्यो भने के कुरा गरे होला यस्तो पनि बिग्छ जस्तो लाग्थ्यो होइन। तर पछि बिस्तारै बिस्तारै अब कुनै मान्छेसँग पार्टनरसिप गर्नु पऱ्यो, हामीलाई फोटोग्राफर चाहिन्छ, म्युजिसियन चाहिन्छ, हामी एकदम भेन्डर नै भेन्डर, दुई तिनजना पार्टनरसँग काम गर्ने मान्छेहरू रेगुलरली अहिले होइन, त्यो टाइममा पार्टनरसिप गर्नै गाह्रो, अनि नजिककै मान्छेहरू साथीभाइ सबलाई त्यसरी राख्यौँ, अनि इभेन्ट गर्नु थाल्यौँ, अनि सोसियल मिडियामा एउटा ब्रान्ड हुन थाल्यो, मान्छेले मन पराउनु थाल्यो, वाउ वाउ हुन थाल्यो होइन। त्यस पछाडि चाहिँ मेसेज आउनु थाल्यो कि हामीलाई मेसेज आउनु थाल्यो कि मेरो पनि रेस्टुरेन्ट छ यो ठाउँमा, अब आइदिनुहोस् न हेर्नलाई होइन, तपाईँहरूसँग काम गर्ने ठुलो इच्छा छ भन्नु थाल्यो, अनि त्यसरी सुरु भयो। अनि बल्ल चाहिँ ऊ के भयो क्या जस्तो भयो। अब अहिलेको टाइम चाहिँ धेरै जस्तो हामी पनि एक्सप्लोर गरेर हुन्छौँ नयाँ नयाँ कुराहरू, हामीलाई पनि धेरै चाहिँ होइन म तपाईँहरूसँग काम गर्न चाहन्छु, तपाईँहरूसँग गर्दाखेरि अझै क्रिएटिभ तरिकाले अझै नयाँ कुराहरूमा हुन्छ, सो लेट्स वर्क टुगेदर भन्ने आउँछन्। सो विश्वास बढाइरहेको छ मलाई। अहिले ती स्ट्रगलहरू कतिको सम्झिनुहुन्छ, कतिको मिस गर्नुहुन्छ? मिस भनेको चाहिँ सम्झिहालिन्छ, स्ट्रगलको कारणले त्यहाँ नगरेको मिस्टेक्सहरूले होइन, सानसानो कुराहरूले नै सिक्दै जाने हो। सो त्यो कुराहरू रिफ्लेक्सन अलिक बढी रिफ्लेक्ट गर्ने मान्छे पनि हो म आफै पनि पर्सनली पनि। सो रिफ्लेक्सन गर्दाखेरि यसो सोचिन्छ यस्तो दिनहरू पनि थिए होइन, अनि कचोटि खुसी पनि लाग्छ त्यस्तो सबै पार गरेर यहाँ आइयो, अझै कति बाँकी छ होला होइन, भोलिपर्सि यही कुरा नि त्यस्तै फिल हुन्छ जस्तो लाग्छ। तर धेरै कुरा सिकियो, सो मिस भन्दा नि अब त्यही कुरा होस् फेरि लाइफमा भन्दिनँ होला, तर त्यसले धेरै पाठ सिकायो भनौँ, लेसन्सहरू सिकायो। कस्ता कस्ता थिए तपाईँलाई ती पाठ सिकाउने इन्सिडेन्टहरू भन्न मिल्छ? कचोटि मैले भने बिजनेसको बारेमा केही आइडिया थिएन होइन, कसरी पैसा म्यानेज गर्नुपर्छ भन्ने पनि थाहा थिएन। सो बिजनेस भइरहेको थियो, कहीँ पैसै थिएन, अनि कहाँ गए पनि थाहा छैन होइन, कचोटि इभेन्ट रिसोर्स कसरी म्यानेज गर्ने, एउटालाई हायर गऱ्यो 5 दिन पछाडि त्यो छोडेर हिँडिदिन्छ होइन, कि उसलाई सिकायो सिकायो 5-7 दिनपछि छोडेर हिँडिदिन्छ, त्यस्तो दिनहरू पनि थिए। कति त्यति बेला नराम्रो फिल हुन्थ्यो आफैलाई, हुन्छ नि ला कम्पनी नराम्रो हो कि म नराम्रो हो कि बिजनेसै नराम्रो हो कि हामीले दिइरहेको पैसा नराम्रो हो कि के चाहिँ नराम्रो हो त होइन, सो त्यसमा क्वेसन मार्क एकदम धेरै आउँथ्यो। त्यो बाहेक अरू भनेको चाहिँ पार्टनर्सहरूसँग पनि कचोटि हुन्छ नि, उहाँहरूले हामीसँग रेस्पोन्ड नगरिदिएको कारणले गर्दा राम्रोसँग रेस्पोन्ड नगरिदिएको, स्टार्टिङमा पनि नराम्रो एक्सपिरियन्सहरू थियो। आफै फाइनेन्सियली पनि हुन्छ नि मजाले कुनै रेस्टुरेन्टमा गएर खानालाई सोच्नु पर्ने थिएन, त्यस्तो सोच्ने दिनहरू पनि आए होइन, जाँदाखेरि खर्च कति पो हुने हो होइन, गएर त्यस्तो दिनहरू पनि थिए। कुनै दिन मिटिङ गर्न जाँदाखेरि पनि एकदमै बजेट अमाउन्ट छ त्यो छ, त्यहाँ गएर मिटिङ गर्नुपर्छ, केही खान लगायो भने योभन्दा छैन, सो त्यस्तो दिनहरू पनि थियो, तर विथ स्लोली बढ्दैछ जस्तो लाग्छ। अब त्यो बाहेक अब बिजनेस भन्दा नि त्योभन्दा पहिलाको कुराहरूमा चाहिँ सानसानो डटहरूले नै यहाँसम्म लिएर आयो होइन। सबभन्दा पहिला चाहिँ तपाईँको अब म त्यति बेला प्लस 2 पढिरहेको थिएँ, प्लस 2 पढ्दाखेरि म मेरो घर भक्तपुर नगरकोटमा थिएँ, अनि त्यस पछाडि एभ्री डे म ट्राभल गर्नुपर्थ्यो झन् 27-28 किलोमिटर, अनि म इभेन्ट्सहरू गर्नलाई आइरहेको थिएँ, अनि यहाँ आउँथेँ, अनि दिउँसोभरि काम गरेँ, इभिनिङमा राति चाहिँ अपर्च्युनिटीहरू मान्छेहरू भेट्ने अपर्च्युनिटी नेटवर्क बिल्डिङ अपर्च्युनिटी चाहिँ इभिनिङमा हुने क्या, अनि जहिले मिस गर्नुपर्ने मैले चाहिँ, अनि पछि मैले के डिसाइड गरेँ भन्दा म मिस गर्दिनँ, बरु म हिँड्छु होइन, अनि म बिहान जहिले पनि बिहानै हिँड्थेँ घरबाट, झन्झन् नै 45 मिनट हिँडेर गाडी चढ्थेँ, अनि त्यो गाडी चढेर एउटा आउँथ्यो फेरि अर्को गाडी चढ्थ्यो, दुइटा गाडी चढ्नु पर्थ्यो होइन, हिँडेर 45 मिनट हिँडेर पनि, अनि फेरि बेलुका 45 मिनट हिँड्नु पर्थ्यो, अनि त्यो चाहिँ घर जाँदाखेरिको 45 मिनट त्यो टाइम चाहिँ टन्नै कुराहरू दिमागमा खेल्थ्यो होइन, नयाँ कुराहरू भोलि के गर्ने आज के भयो त्यो कुराहरू हुन्थ्यो, अनि जुन दिन चाहिँ मैले काम कम गरे हुन्थेँ नि, अलिकति कम काम गरे जस्तो फिल हुने अथवा टाइम वेस्ट गरे जस्तो फिल हुन्छ, आफैलाई सेटिस्फाइड हुन्थेन। सो त्यो कारणले गर्दाखेरि पनि कसरी चाहिँ अझै बढी काम गर्नुपर्छ भन्नेलाई एकदम इन्सपायर्ड गर्यो। अनि 11-12 पढ्दा पढ्दै तपाईँको 11-12 पढ्दा पढ्दै एउटा इन्सिडेन्ट छ लाइफमा, त्यो चाहिँ कस्तो भन्दाखेरि म एउटा मिटिङमा थिएँ, रातिसँगै भयो 8:30-9 बज्यो, मेरो घर जाने गाडी नै भेटिएन, अनि त्यति धेरै साथी पनि थिएन त्यति बेला चाहिँ, म पोखरा पढेँ स्कुल टाढा बसेर पढेँ घरबाट, होस्टेल बसेँ, पछि प्लस 2 पढ्दाखेरि भक्तपुरमै प्लस 2 पढेँ, अनि धेरै साथीहरू यता थिएनन्, अनि त्यो टाइममा चाहिँ वान नाइट आई रिमेम्बर म होल नाइट त
तपाईँको यो चाबेल एरियामा त्यत्तिकै त्यो घुमेर बसेको बस स्ट्यान्डमा बसेर टाइम वेस्ट गरेर रातिको 10 बजेपछि बिहानको 4-5 बजीसँग अनि 5 गाडी चढेपछि बिहान घर गएको छु कि सो त्यस्तो टाइमहरू पनि थिएँ किनभने अब त्यति बेला मलाई फेरि आइडिया पनि नभए थुक्क कहाँ होटेल पाउँछ पैसा पनि थिएन धेरै हुन्थेन एकदम स्ट्रगलिङ त्यो टाइममा चाहिँ कसैले भेट्यो भने पनि अहिले जुन त्यो टाइममा मसँग सङ्गत गरेको दाईहरू हुन्छ नि सिनियर्सहरू जसले भने कस्तो एनर्जी थियो तिमीसँग त्यति बेला भन्नुहुन्छ क्या अनि त्यो एनर्जी चाहिँ सायद त्यति बेला एनर्जीले नै सायद यहाँ सब पुरा जस्तो लाग्छ प्यासन एनर्जी स्ट्रगल त्यही दुःख त्यही कष्टले आज यहाँसम्म ल्याइपुऱ्यायो जस्तो लाग्छ हजुर त्यस पछाडि पनि हुन्छ नि धेरै कुराहरू सिकियो तर त्यो टाइमले धेरै कन्ट्रिब्युट ब्याकअप दिएछ हजुर या अब के रहेछ एउटा चाहिँ नि कुनै व्यवसाय गर्छु कुनै म चाहिँ नि आफैमा आत्मनिर्भर हुन्छु आफ्नै देशमा स्वावलम्बी बन्छु भन्नेको लागि चाहिँ एउटा प्रेरणा हुन्छ नि एउटा मोटिभ गर्ने चिज हुन्छ नि त्यो चिज चाहिँ के रहेछ अब ठ्याक्क कस्तो हुन्छ भन्दाखेरि आफैले आफैलाई आत्मनिर्भर अथवा सेल्फ हुन्छ नि इम्प्लोइड गर्ने अब अहिलेको टाइममा तपाईँको धेरै फ्रिलान्सिङ गर्ने आफै धेरैजना आफ्नो स्किल हुन्छ घरै बसेर काम गर्ने त्यो पनि बढिरहेछ होइन त्यो छुट्टै दुनियाँ छ त्यस पछाडि अर्को भनेको अब काम गर्दाखेरि म चाहिँ कुनै धेरै जस्तो बिलिभ गर्ने ठाउँ चाहिँ कुनै इन्स्टिट्युसनमा गएर कुनै राम्रो कम्पनीमा गएर अथवा स्टार्टअप जस्तै होइन भर्खर सुरु गरेको कम्पनीमा गएर काम गऱ्यो भने पनि धेरै कुरा सिकिन्छ कसरी हरेक कुराहरू बिजनेसको कुरा पछि आफूलाई गर्दाखेरि हुने कुराहरू सो त्यो सिक्नुपर्छ जस्तो लाग्छ धेरै कुराहरू चाहिँ लेसन्स लर्ने हो कस्ट कन्टिन्युस लर्निङ प्रोसेसमा चाहिँ आफू अगाडि बढ्यो भने राम्रो होस् नराम्रो होस् तर दुःख लाग्दैन फेरि गर्ने आँट चाहिँ आउँछ होइन बिजनेस फेल होला होइन तर गरिरहेको काम प्रोजेक्ट फेल होला तर नेक्स्ट काम जति बेला गर्छौँ त्यति बेला चाहिँ धेरै लर्निङ धेरै इन्साइटको रूपमा गर्न सकिन्छ जस्तो लाग्छ मलाई अब अहिले तपाईँलाई जतिले हेरिराख्नु भएको छ पक्कै पनि उहाँहरू धेरै इन्सपायर हुनुभएको छ तपाईँबाट होइन तपाईँको चाहिँ जीवन भोगाई तपाईँले ल्याउनु भएको सफलता सक्सेस एचिभमेन्टहरू पाउनुभएका ठ्याक्कै एउटा राम्रो युथले गर्नुपर्ने कुराहरू के हुन सक्छन् ठ्याक्कै एक्सपिरियन्सको आधारमा भन्नुभयो अब त्यस्तो नि होइन अलिकति आफूलाई जानेको बुझेको तरिकाले भन्दाखेरि मलाई लाग्छ अलिकति माइन्डसेट नै हो माइन्डसेट एटिट्युड होइन अब आफूले कसरी पोजिटिभिटी कतिको छ भन्ने पार्ट भयो अनि कन्टिन्युस लर्निङ हो एभ्री टाइम चाहिँ ग्रोथ सेन्ट्रिक भएर होइन आफ्नो कसरी चाहिँ कन्ट्रिब्युट गर्न सक्छु एभ्रिवेयर अलिकति गुड ह्युमन कसरी बन्न सक्छु भनेर त प्र्याक्टिस गर्न थाल्यौँ भने नै चाहिँ सायद ग्रोथ हुन्छ होइन अब त्यो बिजनेसमा होस् अथवा आफ्नो अरू सेक्टरमा होस् जुन पनि क्षेत्रमा आफ्नो ग्रोथ गराउनुतिर लाग्नुभयो होइन एकदम सेल्फिस भएर होइन सबैको हेरेर इम्प्याक्ट क्रिएट काम गर्ने तरिकाबाट सुरु गरियो भने अनि त्यस पछाडि कन्टिन्युस लर्निङ प्रोसेसमा गयो भने क्युरियस हुँदै क्युरियोसिटीलाई चाहिँ आफ्नो हुन्छ नि हरेक कुरा के रहेछ यो भन्ने तरिकाको जान डाइभ इन गर्दै हेर्न थाल्यो भने चाहिँ आफ्नो बेस्ट कुराहरूमा अझै वर्कआउट गर्ने होइन केही पनि नराम्रो छ भने त्यसमा पनि थोरै वर्कआउट गर्ने त्यस्तो कुराहरू चाहिँ एभ्रिडे ग्रोथ सेन्ट्रिक भएर काम गरियो भने सकिन्छ जस्तो लाग्छ अनि म चाहिँ एउटा त्यो प्रिन्सिपलमा चाहिँ विश्वास गर्ने मान्छे हो जस्तो मान्छेको सङ्गत गरिन्छ त्यस्तो बनिन्छ भन्ने होइन सो त्यो भन्छ नि आउट अफ 5 एभरेज भनिन्छ भन्ने एउटा त्यो ठुलो थ्योरी छ त्यो थ्योरीको फलो गर्ने मान्छे हो अनि एभ्री टाइम आफ्नो नेटवर्कलाई कसरी चाहिँ हुन्छ नि म यो 5 जनाको एभ्री टाइम म जोसँग 15 दिन 20 दिनभन्दा बढी एभ्रिडे भेटिरहेको छु त्यही मान्छे सङ्गत गरिरहेको छु यो मान्छेको एभरेज बनिने म खुसी हुन्छु त हुन्न हेभ टु एड सो मनी एल्स मलाई किताब पढ्ने मान्छे चाहियो अलिक नलेजेबल मान्छे चाहियो एकजना मान्छे त्यस्तो मान्छे मेरो टिममा चाहियो होइन म त्यस्तो मान्छे सङ्गत गर्छु अलिकति बिजनेस रिलेटेड चाहिन्छ म त्यस्तो तरिकाको मान्छे छु एभ्री टाइम एक्सपेरिमेन्ट गर्छु केही छु सो त्यो चाहिँ हरेक मान्छेले गर्नुपर्छ जस्तो लाग्छ एकदमै सिरियस भएर तपाईँ पुरै बोरिङ लाइफ सबै फन यङ मान्छेहरूले छोड्नु छ भन्दै भन्दिनँ म एकदमै मेरो अर्को पार्ट छ बिजनेसको साइड बाहेक पनि म खेल्छु पनि म रमाइलो पनि गर्छु म घुम्छु पनि अर्को पार्ट छ होइन जुन पार्टहरू मिस गर्न सक्नुहुन्छ एकदमै सिरियस भएको कारणले गर्दा सो ब्यालेन्स गर्न पनि सिक्नुहोस् भन्छु अनि टाइम आउँछ बिस्तारै लर्निङ हुन्छ विथ टाइम यु ग्रो जस्तो लाग्छ थ्याङ्क्यु सो मच हस् धन्यवाद एकदमै टाइम दिनुभयो यहाँसम्म आएर आज एकदम धेरै पछाडि हुन्छ नि आफ्नो स्टोरीहरू सेयर गर्दा आई फिल गुड धन्यवाद एकदमै राम्रो हस्